कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा पनि दुईटा पार्टीको त बडो लभ परेर तपाईले देख्नुभयो नि 28 गतेको आमसभामा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ। लभ परिरहेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो, कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुईटै रुँदै रुँदै आफ्नो आफ्नो घर यो त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा आफ्नो बल बुद्धिले होइन कुरा बोल्नुभयो, अरू कसैको सहारामा चाहिँ हामीलाई 2 ठाउँ बनाइयो। एक थरी मान्छे जो अहिले सरकारमा छन् उनीहरू पनि यस्तो संविधान बनाउन चाहदैनथे, तर ती मान्छे असाध्यै लोभी थिए, ती असाध्यपछि स्वार्थी थिए। संविधान त बनाउनु नै पर्थ्यो जसरी पनि, अति लोभीलाई अलिकति केही हालिएपछि बन्छ भने बनोस् भन्ठानियो र प्रधानमन्त्री हालियो र संविधान बनाइयो। आफ्नो विचार, आफ्नो राजनीति, आफ्नो सङ्गठन, आफ्नो विगत विरासत, हाम्रो कर्म जे गरेका थियौँ हामीले युद्धमा, त्यो कर्मका कारणले होल पार्टीको नेतृत्व लिन सकिन्छ भन्ने आत्मविश्वासको साथ एकतामा गएका थियौँ। फेरि कमरेड तपाईँले केन्द्रीय समिति सञ्चालन गरेको पनि हेरियो, तपाईँको प्रशिक्षण पनि सुनियो, हामीले मदन भण्डारी भेटियो, उहाँहरूको भावना त्यो थियो मदन भण्डारी भेटियो। केपी ओलीले तपाईँहरूले देख्नुभयो जातिपित्ती गर्न थाले, मन परी ढङ्गले चाहिँ शासन चलाउने, भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, जालजेल गर्ने सबै गर्न थालेपछि यिनीसँग चाहिँ हुने देखिएन। अब कुनै पनि सहमति पालन नगर्ने भएपछि हामीले उनका विरुद्ध झन्डा उठायौँ। अब उनको अगाडि उनी प्रधानमन्त्री त उनी हुन्, राष्ट्रपति त उनले जे भने त्यही गर्ने नै हुनुहुन्छ भनेपछि उनले पनि अब अन्तिम अस्त्र प्रयोग गरे। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने 4थो नम्बरमा पुग्ने पालो केपीको हो, त्यसपछि उसको विघटन सुरु हुन्छ। मानिसहरूले भन्ने पनि गर्थे संविधान बनाउने बेलामा हुने बहसमा नेताहरूले, कयौं नेताहरूले भन्ने गर्थे मन त परेको होइन तर के गर्ने, अब आयो आँधी, माओवादीको आँधी हुरी आयो, नमाने त बात्नै नबात्ने भइयो, त्यसो भएर मानेको मात्रै हो, यसो भन्थे मानिसहरूले। त्यो भन्ने मानिसहरू तपाईहरुले चिन्नुहुन्छ। गणतन्त्र हुनै सक्दैन, संघीयता हुनै सक्दैन, समावेशिता हुनै सक्दैन नेपालमा भन्ने र त्यो प्रसिद्ध उक्तिहरू भइसके, बैलगाडावाला सिद्धान्त भन्ने भयो। यी सबै कुराहरू चाहिँ तपाईँ हामीलाई थाहा छ, सबै मान्ने भए हुँदा हुँदा तपाईहरुलाई म एउटा कुरा के भन्न चाहन्छु भने जति बेला पार्टी एकता गर्ने, वाम गठबन्धन गर्ने कुरा गरियो, संविधान बनाउने बेलामा धेरै अप्ठ्यारा दबावहरू हामीलाई थिए नेतृत्वलाई। यो संविधान अहिले बन्न हुँदैन, नबनाइयोस् भन्ने कुरामा देशभित्रबाट एक थरी शक्ति, देश बाहिरबाट पनि धेरै शक्तिहरू संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान नबनोस् भन्ने चाहना थियो। हामीले त्यसको प्रतिवाद गर्यौं। होइन, हामी त संविधान बनाउनै पर्छ, हामीले इतिहासमा जनताको अगाडि, राष्ट्रको अगाडि कबुल गरेका छौं, त्यसकारण संविधान बनाउनै पर्छ। हामीले कसैको कुरा मानेनौं, जनताको आवश्यकता र राष्ट्रको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर संविधान बनायौं हामीले। एक थरी मान्छेलाई मन परेको थिएन त्यो संविधान बनाएको। एक थरी मान्छे जो अहिले सरकारमा छन् उनीहरू पनि यस्तो संविधान बनाउन चाहदैनथे, तर ती मान्छे असाध्यै लोभी थिए, ती असाध्यपछि स्वार्थी थिए।
संविधान त बनाउनु नै पर्थ्यो जसरी पनि। अति लोभीलाई अलिकति केही हालिदिएपछि बन्छ भने बनोस् भन्ठानियो र प्रधानमन्त्री हालियो र संविधान बनाइयो। कुरा बुझ्नुभयो त? त्यहाँ त्यसरी बनाइयो। तपाईँ विचार गर्नुहोस् के माओवादी पार्टी झुकेर गरेको हो एकता? वैचारिक राजनीतिक ढङ्गले झुकेर होइन, जितेर गरेको एकता। कुरा बुझ्नुभयो त? सबै त्यो चिज क्लियर लेखेर त्यसमा हस्ताक्षर गराइएको छ। अनि संगठनात्मक रूपले या नेतृत्वको हिसाबले झुकेको हो कि भन्दा एकता गर्ने बेलामा चाहिँ हामीले बकाइदा दुईटा अध्यक्ष बराबरी हैसियतका भनिएको हो। 1 नम्बर र 2 नम्बर भनिएको होइन, त्यो माइनेट छ। र अध्यक्षता पालो पालो गर्ने, जसकोले अध्यक्षता गर्छ बैठकमा त्यसैको नाम 1 नम्बरमा हुने भन्ने निर्णय हो। सरकार पनि बराबरी अवधिमा पालो पालो सरकारको नेतृत्व गर्ने भनिएर गरिएको। त्यसकारण हामीले सैद्धान्तिक राजनैतिक मुद्दाको हिसाबले, माओवादी आन्दोलनको इतिहासको मूल्याङ्कनको हिसाबले हामीले टाउको झुकाउनु पर्ने, शिर झुकाउनु पर्ने कुनै काम गरेको होइन। बकाइदा हामी चाहिँ छाती ठोकेर भन्न सकिने कि माओवादी युद्धले नै जनतामा एउटा ऐतिहासिक जागरण ल्यायो। माओवादी युद्धकै कारण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो भन्ने कुरामा सहमत गराएर गरेको एकता हो। तपाईहरु भन्न सक्नुहुन्छ हामीले गल्ती गरेका थियौँ भनेर। हामीले बिल्कुल गल्ती गरेको होइन हो। त्यहाँ भित्र मान्छे विभिन्न खाले छन् भन्ने थाहा नपाएको होइन। तर हामीलाई के विश्वास थियो भने हामी आफूप्रतिको विश्वासको कारणले आफ्नो विचार, आफ्नो राजनीति, आफ्नो संगठन, आफ्नो विगत विरासत, हाम्रो कर्म जे गरेका थियौँ हामीले युद्धमा, त्यो कर्मका कारणले होल पार्टीको नेतृत्व लिन सकिन्छ भन्ने आत्मविश्वासको साथ एकतामा गएका थियौँ। फेरि त्यो लेखाएको सही गरेको त एउटा भयो, तर भोलि सही गरेको मानेनन् भने पनि होल पार्टीलाई लिन सकिन्छ भन्ने विश्वासले गएको हामी। यो कुरा बुझ्नु होला। व्यङ्ग होइन, ठट्टा गरेर भन्नुहुन्थ्यो होइन पार्टी त बन्ने खतरा पैदा भयो है अब त भन्ने गर्नुहुन्थ्यो पूर्व एमालेकै साथीहरू भने। होल पार्टी नै युनिफाइड हुने स्थितिमा गयो र केही प्रशिक्षण भए। म कर्णालीको प्रशिक्षण पनि स्मरण गर्न चाहन्छु। मलाई पूर्व एमालेका धेरै साथीहरूले आएर भन्नुभयो, कमरेड तपाईले केन्द्रीय समिति सञ्चालन गरेको पनि हेरियो, तपाईको प्रशिक्षण पनि सुनियो, हामीले मदन भण्डारी भेटियो। उहाँहरूको भावना त्यो थियो, मदन भण्डारी भेटियो। उहाँहरूले हृदयदेखि भनेको मैले बुझ्थेँ। उहाँहरूको बडी ल्याङ्ग्वेज हेर्दा, यताउता सबै चाहिँबाट हेर्दा साँच्चै उहाँहरूलाई त्यो लागेको थियो। यसबाट केपी ओली लगायतका दक्षिणपन्थीहरू आतंकित भए। खानी भयो माओवादीले, लानी भयो प्रचण्डले भन्ने भएपछि देशी विदेशी प्रतिक्रियावादीसँग मिलेर अब यो प्रचण्ड र माओवादीलाई नसिद्ध्याउने हो भने त हाम्रो त भविष्य त केही पनि रहने भएन भनेपछि षड्यन्त्र सुरु भयो। एकदम बुझ्नु होला, चुरो यही हो, अरू होइन। अरू सब बकवास हो। भित्री कुरा र साँचो कुरा यही चाहिँ हो। मैले राम्रो काम गरे बापत प्रहार सुरु भयो उहाँहरूबाट र पार्टीभित्र असहज वातावरण सिर्जना भयो। अध्यादेश प्रकरणहरू भए, के भएर हुँदै जाँदा अब चाहिँ यहाँसम्म आइपुग्यो। म अब दुईटा कुरा यसमा थप्न चाहन्छु। दुईटा के कुरा थप्न चाहन्छु कमरेडहरू भने, त्यति हुँदा पनि हामीले पार्टीलाई एकताबद्धै राख्यौँ। के हामी पार्टीमा कमजोर भयौँ त? केपी ओलीले तपाईहरुले देख्नुभयो जातिपित्ती गर्न थाले। मन परी ढङ्गले चाहिँ शासन चलाउने, भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, जालजेल गर्ने सबै गर्न थालेपछि यिनीसँग चाहिँ हुने देखिएन। अब कुनै पनि सहमति पालन नगर्ने भएपछि हामीले उनका विरुद्ध झन्डा उठायौँ। तपाईहरुले हेर्नुभयो 19 पृष्ठ लामो दस्तावेज मैले सचिवालयमा जो प्रस्तुत गरेँ, पछि स्थायी समितिमा प्रस्तुत गरेँ। त्यो मेरो मात्रै होइन, त्यो सचिवालयका बहुमतको हो। स्थायी समितिको 2/3 बहुमतको प्रस्ताव हो। त्यो प्रचण्डको मात्रै प्रस्ताव होइन। र त्यो केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध एउटा ठुलो ऐतिहासिक विद्रोह हो। त्यो तपाईहरु बुझ्नु होला र हेर्नु होला। 19 पृष्ठ पल्टाएर फेरि एकचोटि पढ्नु होला। त्यो साँच्चै विद्रोह। मेरो दृष्टिमा मैले भन्ने पनि गरेको छु,
माओले एकचोटि भन्ने गर्नुभएको थियो कल्चरल रिभोल्युसनको बेलामा बम्बार्ड द बुर्जुवा हेडक्वार्टर, बुर्जुवाहरूको हेडक्वार्टरमा बम खसाउ भने बमै हान भने त होइन, ठोक भने हो नि वैचारिक ढङ्गले ठोक चाहिँ दक्षिणपन्थीहरूलाई संशोधनवादी प्रतिक्रियावादीहरूलाई भने हो नि, त्यो पनि त्यस्तै हो। त्यो कुरा केपीले नबुझे होइन, फेरि केपीले बुझ्नुभयो फेरि त्यो कुरा, उनले बुझे म माथि अब सम्पूर्ण प्रहार भयो, मलाई ध्वस्त पार्ने कोसिस भयो भनेपछि अब उनको अगाडि उनी प्रधानमन्त्री त उनी हुन्, राष्ट्रपति त उनले जे भने त्यही गर्ने नै हुनुहुन्छ भनेपछि उनले पनि अब अन्तिम अस्त्र प्रयोग गरे। उनको अन्तिम अस्त्र के थियो भने प्रतिनिधि सभा विघटन गरिदिने, जे पर्छ पर्छ भनेर विघटन गरे। अब प्रधानमन्त्री राष्ट्रपति के अरू भित्रका बाहिरका सबको सेटिङमा गरे हो। त्यो केपीले मात्रै आफ्नो बुद्धि लिएर बरकतले मात्रै गरेको पनि होइन, त्यो पनि तपाईँहरूले बुझ्नुभएकै होला। त्यो गरियो, त्यसपछि हामी केमा गयौँ त? हामी अब लाइफ एन्ड डेथको स्ट्रगलमा। यो त अब संविधानै सिद्ध्याउने, गणतन्त्रै सिद्ध्याउने लाइनतिर गयो। अब यो संविधानै मिच्ने, निरङ्कुशतातिर जाने, स्वेच्छाचारितातिर जाने, कम्युनिस्टको त कुरै छोडिदिनु, कस्तो सपना देखेको, कति राम्रो बनाउला भनेको त अब यस्तोमा पुर्याए भनेपछि हामी पनि अब फेरि अर्को विद्रोह। तपाईँले हेर्नुभयो भने पुस 5 पछि हामीले जे सुरु गरियो फेरि अर्को आन्दोलन सुरु गरियो हामीले। र माघ 28 गतेसम्मको तपाईँहरूले चाहिँ आफै सहभागी हुनुहुन्छ, तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। खबरदार ज्यान गए छोडिन्न भने पनि हामीले जनतालाई अपिल गऱ्यौँ। हामीले ल्याएको रगत बगाएर ल्याएको खोज्न खोज्दैछन् प्रतिक्रियावादीहरूले, दिँदैन, तपाईँले साथ दिनु पर्यो। जनताले साथ दियो, सुतेका नै उठेर आए। हेर्नुहोस्, पछि हटेका कता कता गयो, हराए भनेका पनि सबै आए। माघ 28 गते त लाखौँको चाहिँ तपाईँको चाहिँ महासागरै उर्ल्यो नि काठमाडौँमा। कसैको हिम्मत भएन अब त्यो विघटनलाई सदर गर्न, त सजिलो कुरा थिएन। तैपनि अदालतले चाहिँ विघटन गर्ने प्रस्तावलाई बदर गरिदियो, राम्रो गर्यो, हामीले त्यसलाई स्वागतै गऱ्यौँ। म के भन्न अझै खोज्दैछु, हेर्नुहोस्। अब त्यो एकता गर्नु सही थियो गलत थियो भन्दा मैले भने सही थियो र त त्यस्तो भयो भन्ने एउटा भने। अर्को म के भन्न चाहन्छु भने हामीले पार्टी एकता गर्नु बिल्कुल सही गरिया थियो। त्यसो भएर त केपी ओलीको गलत प्रवृत्तिका विरुद्ध 70% केन्द्रीय समितिको कमान्ड गरेका थियौँ नि हामीले। कुरा बुझ्नुभयो? यहाँ सोध्नु होला के 70% माधव नेपालहरू समेत, माधव नेपाल, झलनाथ खनालदेखि लिएर तमाम लिडरसिपको साथीहरू, स्थायी समितिको 2/3, केन्द्रीय समितिको 2/3 मेजोरिटी त हामीले कमान्ड गरि नै राखेका थियौँ लास्टसम्म। वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले हामीले के गर्यौँ त भने केपी ओलीको अनुशासनहीनता, अराजकता, निरङ्कुशता, प्रतिगमनकारी कदमका विरुद्ध उनको स्पष्टीकरण लिएर उनलाई कारबाही गर्नेमा पुर्याउने मैले मात्रै गरे हो कारबाही? माओवादीले मात्रै गरे हो त? केपीलाई कारबाही त पूर्व एमाले समेत मिलेर हामी नेकपाले गरे कारबाही हो नि। त्यो कारबाही वैधानिक छ कि छैन त भन्यो भने वैधानिक छ, आधिकारिक छ कि छैन भने आधिकारिक छ, संविधान सङ्गत छ, दल सम्बन्धी ऐन अनुसार छ एउटा। त्यसकारण हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित, बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। कुरा बुझ्नुभयो त? त्यो त नेकपाको बहुमत हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री खारेज भयो। प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन। संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुन्यो। संसदीय दलको सर्वसम्मतले मलाई चुन्यो, उपस्थितिको सर्वसम्मत जो बहुमत छ, हस्ताक्षर गरेको छ। अनि हामीले पार्टी एकता र गल्ती गऱ्यो भन्न मिल्छ त? बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब चिज कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त 2टा बनाइदिएछ अदालतले। यो 2टा बनाउन मिल्ने र पाइने कुरा हो त? संसारमा कहीँ मिल्छ यस्तो कुरा पनि?
यो यति अप्राकृतिक कुरा भयो नि यो त्यो बनाउन मिल्ने कुरै होइन यो कतैबाट पनि यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो यो मिल्ने कुरा हो त कहीँ यो त लाटो बुद्धिले नै मिल्दैन नि कतैबाट नि नमिल्ने कुरा गरे तर गरे फेरि सर्वोच्च भनेको फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्नु पर्ने रहेछ क्या फेरि मान्दैनौँ भन्न नपाइने असहमति त जनाउन पाइने हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ किनभने यो प्राकृतिक छैन स्वाभाविक छैन त भनेका छौँ तर मान्दैन भन्यो भने यो सिस्टम नमानेको हुने रे फेरि हामी अरूले नमान्दा हुने रे हामीले नमान्दा नहुने रे भन्ने बनाउन खोजिया छ त्यही कारण मेरो पोइन्ट कमरेडलाई मैले के भन्न खोजेको हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन पार्टी अहिले विभाजन भयो हामी जिम्मेवार छौँ त हामीले त यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त त्यो त इतिहासमा दर छ नि कसले त्यसलाई यताउता गर्न सक्छ ल त हेरौँ कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न अनि केपी ओली आफू सचिवालयमा थाई समितिमा केन्द्रीय समितिमा संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा आफ्नो बल बुद्धिले होइन कुरा भन्नुभयो अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँमा बनाइयो त्यस कारण गल्ती गरिएको छैन है कमरेडहरू तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो हामी गएकै हो तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ त्यसकारण म के भन्छु भने हामीले फेरि पनि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाइराख्नुपर्छ हामी कम्युनिस्ट आन्दोलनको एकता नेपालमा आवश्यक छ समाजवाद निर्माणको निम्ति विशाल कम्युनिस्ट समर्थक जनतालाई एकताबद्ध गर्न आवश्यक छ अप्राकृतिक ढङ्गले विभाजित गरिएको पार्टीलाई पुनर्मिलन गराउन जरुरी छ किनभने यहाँ त कस्तो भयो भने यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसभामा म कसरी बोलेँ माधवजी कसरी बोल्नुभयो झलनाथजी कसरी बोल्नुभयो लभ नपरेका त्यसरी बोलिन्थेन नि त बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो कतैबाट नि मिल्ने कुरा हो त अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै आफ्नो गरे यो के हो गरेको भन्ने यो त्यसो भएर मैले यसलाई अप्राकृतिक अस्वाभाविक अनैतिक गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त त्यहाँ लभ गर्नु गल्ती भएको हो त त्यो त होइन नि हामीले लभ गरेर त ठिकै गरेका थियौँ मिलाएरै लगेकै त थियौँ शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ मैले गरेको अब म अरूलाई दोष दिन मिल्दैन मुख्य भएपछि अध्यक्ष भएपछि मैले लिन पर्यो केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ मलाई त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ अब उनले जे भयो नि कमरेड मैले 3टा भोटा बढी फटाएको छु अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या मेरो त्यही गल्ती मेरो नियतमा गल्ती त होइन अब यस्तो भएँ म क्या अब के गर्ने अब यस्तै भइयो त्यसो अहिले म फर्केर आएँ क्या त्यसो नगर्न पर्ने छ भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई परेको माओवादी पार्टीलाई 1 नम्बर पार्टी बनाइएन भने देशमाथि नै खतरा उत्पन्न हुन्छ माओवादी पार्टी 1 नम्बर पार्टी हुनु 64 को जस्तै पार्टी भएर चाहिँ यसलाई लिएर आउनु किनकि मुद्दा हामीसँग छ
किन केपी ओलीले पनि सही गरेकै छन् नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने माओवादीको मुख्य भूमिका हो भनेर त त्यही लिएर देखाउँदै हिँड्ने नि घर घरमा। केपी ओलीले नि त हिजो त माने हो नि त, त्यो देखाउँदै हिँड्दा त जवाफ त छैन नि एमालेको केपी ओली गुटकासँग, मानेकै हो। अब हाम्रा कमजोरी कहाँ भए त्यसलाई आत्मसमीक्षा गर्ने, हाम्रा मुद्दाहरू चाहिँ छन् ती मुद्दाहरूलाई दरोसँग समात्ने, हाम्रै कारणले यत्रो परिवर्तन आउने। अब यहाँ त अब चाहिँ काम गर्ने कालु बसी खाने भालु भने जस्तो भयो। जो विरोधी उसले मजाले खान्छ, उसले जिते जस्तो गर्छ। बाबा म त हैरान हुन्छु हेर्नु, हारे पनि जिते जस्तै गर्छन् केपी त। संसद पुनर्स्थापना भएपछि त हारे भनेर 1-2 दिन त अलिकति सुतेर बस्नु नि, उनी त झन् जिते जस्तो पो गर्छ, मैले जितेँ जस्तो। हजुर त्यही त, अब यो त विचित्र भयो। अब हामी जितारवाला योद्धाहरू, क्रान्तिकारी, त्यत्रो त्याग बलिदान गरेको हामी चाहिँ हारे जस्ता क्या। हाम्रो यसो हेऱ्यो भने अनुहार चाहिँ अलिकति निन्याउरो, हामी त झन् हुङ्कार गर्नुपर्ने जात हो। हामी त त्यत्रो लडाइँ लडेर यत्रो परिवर्तन ल्याउन सक्नेको अनुहारमा उज्यालो छैन, तिनीहरूको निन्याउरा। सब हारेको, सब विरोधी प्रतिक्रान्तिकारी त बडो जिते जस्तोको यो हुन दिनु भएन। हामी जिते जस्तो हुनु पऱ्यो, उनलाई हराउनु पऱ्यो क्या। हामीलाई देख्ने बित्तिकै उनीहरू हारेको जस्तो लाग्नु पऱ्यो नि उनीहरूलाई। कुरा भन्नुभयो त त्यो हुनु पऱ्यो। अब अहिले धेरै खेल छ, फेरि धेरै खेल छ। अब यसमा लाइनको कुरा के हो भन्ने कहिले कहिले कामराहरूलाई लाग्छ। अरू मुद्दा त हामीसँग छँदैछन्, उत्पीडित वर्गका, जातिका, क्षेत्र, समुदाय, समावेशी आदि इत्यादि। तर यतिले मात्रै पुग्दैन। अब हामीले हाम्रो समाजवाद कस्तो हुने, यसको अर्थनीति कस्तो हुने, राजनीति कस्तो हुने, राज्य संरचना कस्तो हुने भन्ने कुराको जवाफ हामीले दिनुपर्छ, त्यसलाई विकास गर्नुपर्छ। हामीले त्यो गर्न जरुरी छ। अहिले कर्णालीका चाहिँ जनताको, त्यहाँका प्रदेशका नेताहरूको या त्यहाँका महिलाहरूको, कालीकोटका ती वीर वीरङ्गना महिलाहरू आउनुभयो। मलाई बडो चाहिँ गर्वको पनि महसुस भयो कि ती ऐतिहासिक वीरता प्रदर्शन गर्ने, कीर्तिमान कायम गर्ने महिलाहरू अहिले पनि ल आदेश चाहियो, हामी फेरि मर्न तयार छौँ भनेका छन् गाउँमा। त हामी त यहाँ सिंहदरबारमा रुमल्लिया जस्तो त हामी पो भएछौँ, किन हामी पो बरु के हो भएछौँ। जनता त फेरि पनि उस्तै छन्, कार्यकर्ता त तल पिँधमा गएर हेर्दा त उस्तै जोस छ, कहाँ हराए माओवादी भने। त्यस कारण हामीले त्यो चाहिँ जनताको त्यो भरोसा, जनताको त्यो आशालाई अब फेरि एकचोटि नयाँ सिराबाट हामी त्यहाँ जोडिएर, उनीहरूका दुःख दर्दसँग जोडिएर, उनीहरूको उत्पादन सङ्घर्षलाई अलिकति प्रतिफलमुखी बनाउने योजना निर्माण गरेर, विज्ञान प्रविधिको प्रयोग गर्न सिकेर सिकाएर जाने लाइन बनाउने हो अब। र हामी एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध, त्यो सशस्त्र हिंसा होइन है, फेरि त्यही भन्यो भनेर प्रचार हुनसक्छ। जे होस् नयाँ जनयुद्ध, जसरी चाहिँ हामीले युद्धको बेलामा भन्थ्यौँ नि, युद्ध भनेको रक्तपात पूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। त्यस अर्थमा अहिले पनि हामी युद्धमै छौँ, प्रतिक्रियावादका विरुद्ध युद्धमै छौँ। तर त्यो युद्ध लड्ने तरिका चाहिँ र रूप चाहिँ फरक छ। त हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो, बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कङ्ग्रेस खुलेर, यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो, ठिक छ हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ। र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनैपर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने, मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। कुरा बुझ्नुभयो चाहिँ। अब अहिले भर्खरै नभने मोर्चा तपाईको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ।
पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, कर्मचारीको नेता साथी आउनु भएको थियो, उहाँले हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि। त्यो लभ त गयो होइन नि, अर्कोले डिभोर्स गरिदिए पनि लभ त गएको छैन त्यहाँ एउटा। अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभलेन्थ धेरै नै मिल्छ। अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभलेन्थ हो, त्यहाँ मोर्चा बन्न सक्छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भयो। हामीले सपना देखि त एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नै हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आयो कि आएन रे, आइसकेको छैन। तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जितियो देशैभरि। र ओलीलाई चाहिँ 4थो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला, 4थोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने 4थो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ। मलाई त्यही विश्वास लागेको छ। त्यसमा कमरेडहरूले जोरदार ढङ्गले लाग्न पर्यो, सङ्कल्प लिन पर्यो। यही आह्वान गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।